नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा जहाँ तपाईँहरूलाई भिन्न भिन्न प्रकारको फुलहरू बारे म जानकारी दिँदै आइरहेको छु भने गत केही भिडियोहरूमा मैले केवल गोदावरीको भिडियो मात्रै बनाइराखेको थिएँ अनि मेरा एकजना जो सब्सक्राइबर हुनुहुन्छ उहाँले मलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो कि हजुर एउटा भिडियो पोइन्सेटियामा पनि बनाइदिए असल हुने थियो भनेर र आज म त्यही रिक्वेस्टलाई सिरोपर गर्दै आज यो नयाँ भिडियो लिएर आएको छु। आशा गर्दछु तपाईँहरूले अन्त्यसम्म हेर्नुहुनेछ र भिडियो हेरेर लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब पनि जो जसले नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँले सब्सक्राइब पनि गरिदिनुहुन्छ भने आशा गर्दछु। सो आउनुहोस् सोझै ज्यादा समय खेर नफाली हामी यस भिडियोतर्फ लगाउँ। तपाईँले यहाँ देख्नु भइरहेको छ मेरोमा पोइन्सेटियाको यो मेरो लास्ट इयरको मदर प्लान्ट जसलाई चाहिँ मैले कटिङ राखेर पनि यसलाई के गरिसकेको छु भन्दाखेरि यसलाई बुसी बनाउने प्रयास गरिरहेको छु। एकदमै राम्रो प्रकारको ग्रोथ देख्न सक्नुहुनेछ तपाईँलाई, ग्रोथ एकदमै असल ग्रोथ रहेको छ र मैले यसलाई मेरो घर अगाडिको सिँढीमा चाहिँ यसरी सजाएर राखेको छु अनि यहाँनिर घाम पानी राम्रो पाउँछ अनि खुल्ला भएको कारणले यहाँ राखिदिने गर्दछु। तर अभाग्यवश कतिजना बाटो हिँड्नेले भाँची पनि दिइरहेको छ, अब त्यसलाई एक्सेप्ट गर्नुपरेको कारण मेरोमा ज्यादा ठाउँ पनि रहेको छैन, त्यसैले गर्दाखेरि मलाई यहाँ नै पोइन्सेटियालाई राख्नु कर लागिरहेको छ। र आउनुहोस् पहिला पोइन्सेटियाको बारेमा केही कुराहरू जानौँ। पोइन्सेटिया युफोर्बिया फ्यामिलीमा पर्छ र पोइन्सेटियाको जुन चाहिँ हामी फुल भनेर चिन्ने गर्छौँ, जसको कलरफुल जुन चाहिँ त्यो फुल भनेर भन्छौँ, त्यो एक्चुअली फुल नभएर त्यो फुललाई छोप्ने अथवा ढाक्ने या त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई बचाएर राख्ने ब्राक्ट हो। र ब्राक्टको जुन चाहिँ कलर हुन्छ युफोर्बिया फ्यामिली, जुन चाहिँ युफोर्बिया तपाईँले एउटा काँडा भएको पनि देख्नुभएको छ, काँडा भएको युफोर्बिया जुन चाहिँ भन्छ, त्यस त्यही फ्यामिलीमा नै पोइन्सेटिया पनि पर्ने गर्छ। साथै तपाईँको बोगनभेलिया पनि त्यही फ्यामिलीमा पर्ने गर्छ। र यो जति पनि पोइन्सेटिया बोगनभेलिया छ, यिनीहरू चाहिँ फुलको रङ होइन, यिनीहरूको चाहिँ के को रङले चिनिन्छ भन्दाखेरि ब्राक्ट जुन चाहिँ हुन्छ, त्यो ब्राक्ट चाहिँ एकदमै कलरफुल भएकोले गर्दाखेरि मानिसहरूले धेरैले नै यो फुलको रुचि राख्छन् या मन पराउँछन्। फुल चाहिँ एकदमै मसिनो, पछि गएर मसिनो त्यस्तो एट्र्याक्टिभ देखिँदैन, तर यसको ब्राक्ट जुन चाहिँ बाहिरको त्यो फुललाई कभर गर्ने ब्राक्ट छ, त्यो चाहिँ कलरफुल हुन्छ। किन कलरफुल हुन्छ भन्दाखेरि चाहिँ लालुपाते बगनभिलिया अनि युफोर्बिया जस्ता फुलहरू जुन चाहिँ छ, जसका फुलहरू छ, त्यो फुल एकदमै मसिनो हुन्छ र मसिनो भएको कारणले गर्दाखेरि त्यसलाई पोलिनेसनको लागि चराहरूलाई एट्र्याक्ट गर्नु या इन्सेक्टलाई एट्र्याक्ट गर्नु या कुनै पनि पोलिनेटर जुन चाहिँ भन्नुहुन्छ, पोलिनेटरलाई एट्र्याक्ट गर्नुको लागि चाहिँ सानो फुल भएकोले गर्दाखेरि त्यति सफल रूपमा त्यसले एट्र्याक्ट गर्नु सक्दैन। र त्यही कारणले गर्दाखेरि चाहिँ के गरेको हुन्छ भन्दाखेरि यिनीहरूको ब्राक्ट जुन चाहिँ छ त्यो चाहिँ कलरफुल हुन्छ, जसको कारण त्यो कलरफुल ब्राक्टको कारणले गर्दाखेरि चाहिँ इन्सेक्टहरू या चराहरू चाहिँ एट्र्याक्ट भएर त्यसमा के गर्नु चाहन्छ, त्यो फुलमा आएर बस्छ, त्यो फुलको रसपान गर्छ र फुलको रसपान गर्दा गर्दै त्यसले के पनि गर्छ भन्दाखेरि चाहिँ पोलिनेसन पनि गरेर जान्छ र त्यसरी नै यसको प्रजाति अगाडि बढेर जान्छ, नेक्स्ट जेनेरेसन प्रजाति बढेर जान्छ। त्यसैले युफोर्बिया फ्यामिलीको चाहिँ फुलभन्दा चाहिँ ब्राक्ट जुन चाहिँ छ, ब्राक्ट चाहिँ एकदमै एट्र्याक्टिभ हुन्छ अनि कलरफुल हुन्छ। अर्को कुरा, मानिसहरूले किन यो युफोर्बियाको फुल मन पराउँछ, युफोर्बियासीको फुल मन पराउँछ, जस्तै पोइन्सेटिया भयो, बगनभिलिया या युफोर्बियाको फुल किन मन पराउँछ भन्दाखेरि चाहिँ नम्बर वान कुरो चाहिँ किन भने त्यो ब्राक्ट जुन चाहिँ छ त्यसले फुललाई प्रोटेक्ट गर्नको लागि बनिएको हुन्छ। यो प्लान्टको जुन चाहिँ त्यो ब्राक्ट कलरफुल ब्राक्ट जुन छ भने मैले त्यो चाहिँ फुललाई प्रोटेक्सन गर्नको लागि या फुललाई बचाउनको लागि केही नराम्रो या हावा पानीदेखि या त्यस्तै कुराहरूदेखि बचाउनको निम्ति चाहिँ त्यो बनिएको हुन्छ। र त्यो फुल जबसम्म नै झरेर त्यसको ओभरी बनिँदैन, जबसम्म त्यो फ्रुटमा कन्भर्ट हुँदैन, तबसम्म त्यो ब्राक्ट एकदमै पर्सिस्टेन्ट हुन्छ। पर्सिस्टेन्स भनेको चाहिँ त्यो रहिरहन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो ब्राक्ट
पहिला निक्लिदा त कलरफुल थिदै नै थियो तर त्यो जबसम्म त्यो फुल फुलेर त्यसको फुल फुलेर त्यो फर्टिलाइज भएर त्यहाँबाट पाकेर म्याच्योर भएर जाँदैन तबसम्म त्यो ब्राङ्क जस्तोको त्यस्तै रहन्छ ए अर्थात् नभनेको नि डेढदेखि दुई महिनासम्म त्यो ब्राङ्कको कलर हटिँदैन त्यो ब्राङ्क त्यति नै कलरफुल रहन्छ र लामो समयसम्म त्यसले एकदमै आकर्षक फुल दिएको जस्तो हुन्छ वास्तवमा फुल होइन तर त्यो ब्राक मैले अघि नै भनिहालेँ त्यो आकर्षण एकदमै आकर्षण अब एकदमै आकर्षित देखिन्छ र त्यसैले गर्दाखेरि इफोबियासीको जति पनि प्लान्टहरू छ जस्तै बगनभेलिया भयो पोइन्सेटिया भयो इफोबिया आफै पनि भयो त्योहरूलाई एकदमै मानिसले रुचाउने गर्छन् र यो भयो अलिक लामै जानकारी भयो तपाईँलाई र पनि आशा गर्दछु तपाईँलाई यो जानकारी एकदमै नयाँ लाग्यो होला या मन पऱ्यो होला र अब सोचेछौँ यसको केयरको बारेमा हुन त सबैले आफ्नो आफ्नो प्रकारले फुल रोप्ने गर्छ तर म चाहिँ प्रायः केमा विश्वास गर्छु भन्दाखेरि चाहिँ म प्रायः नै मेरो फुलहरूमा म मिडिया चाहिँ के चलाउँछु भन्दाखेरि चाहिँ गाईको मल चलाउने गर्दछु तर यति हो गाईको मलको रेसियो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र कम्बिनेसन चाहिँ डिफ्रेन्ट हुन्छ र त्यसैले म पनि पोइन्सेटियामा नै के गर्छु भन्दाखेरि गाईको मल चाहिँ अलिकति थोरै रूपमा चलाउने गर्छु ज्यादा रूपमा होइन र यसको रेसियो चाहिँ म के गर्छु भन्दाखेरि गाईको मल जुन चाहिँ छ फर्स्ट पटिङ स्टेजमै म जसलाई पनि तपाईँहरूलाई थाहा भएकै कुरो मैले पहिल्यैदेखि भिडियोमा भन्ने गरेको कुरो म कहिले पनि कुनै पनि प्लान्टलाई एकैचोटि ठुलो पटमा रोप्ने गर्दिनँ पहिला सानोदेखि नै ठुल्ठुलो गर्ने गर्छु र पोइन्सेटियालाई चाहिँ म दुईवटा स्टेजमा गर्छु युजली म गोदावरीलाई तिनटै स्टेजमा गर्छु र बाँकीको फ्लावरहरूलाई चाहिँ म गोदावरीलाई तिनटै स्टेजमा गर्छु र बाँकीको सिजनल फ्लावर या अरू फ्लावरहरूलाई चाहिँ म दुई स्टेजमा पटिङ गर्ने गर्दछु र पोइन्सेटियाको फेरि ब्याक कुरा गर्दाखेरि फर्स्ट पटिङमा म के कुरा के चलाउँछु भन्दाखेरि चाहिँ तिन भाग पत्करको मल एक भाग पुरा पाकेको गाईको मल अनि त्यसमा बलुवा मिक्स आएको हुन्छु अलिकति बलुवा सो त्यसलाई म एक भाग चाहिँ भन्दिनँ एक भाग बलुवा चाहिँ भन्दिनँ तर थोरै मात्रामा बलुवा चाहिँ मिसाएकै हुन्छु सो त्यो थोरै मात्रामा बलुवा मिसाउनाले के हुन्छ भन्दाखेरि चाहिँ पानी जुन चाहिँ छ एक्स्ट्रा वाटर त्यो चाहिँ के हुन्छ बगेर सत्तै बगेर गइहाल्ने गर्दछ सत्तै बगेर गइहाल्ने गर्दछ र त्यही प्रकारले हामीले के गर्छौँ पोइन्सेटियाको पटिङ फर्स्ट पटिङ स्टेज पटिङ गर्छौँ र फर्स्ट स्टेज पटिङको मैले अस्ति सायद भिडियो बनाउनु पर्ने थियो मैले बनाइनँ त्यो मेरो गल्ती भयो तर नेक्स्ट टाइमदेखि चाहिँ म जब म सेकेन्ड स्टेज या फाइनल स्टेज पटिङ गर्छु पोइन्सेटियाको त्यति बेला अवश्य नै तपाईँलाई एउटा भिडियो बनाएर तपाईँलाई म त्यसको बारेमा नै जानकारी दिनेछु र अलिकति अर्को कुरामा आउँदाखेरि चाहिँ तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि अब कटिङ कसरी गर्ने पोइन्सेटियाको है त र पोइन्सेटियाको कटिङ गर्दाखेरि एउटा कुरो एकदमै याद गर्नुपर्छ पोइन्सेटियाको भित्र भाग जुन चाहिँ हुन्छ भित्री भाग चाहिँ हलो हुन्छ दे ह्याभ हलो स्टेम भित्रो स्टेम चाहिँ कस्तो हुन्छ भने तिनीहरूको हलो हुन्छ मतलब त्यसमा भित्रो छेड हुन्छ खोलै हुन्छ बाहिर बाहिर मात्रै स्टेम हुन्छ त्यसैले गर्दाखेरि चाहिँ प्रायः जस्तो केसेसमा के हुन्छ प्रायः जस्तो केसेसमा के हुन्छ भन्दाखेरि अरू फुलहरू छिट्टो सर्छ तर लालुपाते भनौँ या पोइन्सेटिया भनौँ यो चाहिँ प्रपरली के गर्नु सक्दैन त्यसरी अरू फुलहरू जस्तो साधारण रूपमा सरिहाल्ने चाहिँ हुँदैन किन भन्दाखेरि त्यसको स्टेम चाहिँ फुल हुँदैन त्यसको स्टेममा चाहिँ बिचमा छेड हुन्छ लु पोइन्सेटियाको जुन चाहिँ यो स्टेम देख्नुहुँदैछ यो स्टेममा चाहिँ यो भित्र चाहिँ खाली हुन्छ जस्तै यहाँनिर अघि एकजना मैले भने जस्तै बाटामिनाले एकजनाले सायद भाँची दिएर त्यो सरेको हुँदैछ ओके यहाँनिर छ म तपाईँलाई एउटा काटेर देखाउन चाहन्छु सरिसकेको त्यति पर्खिने सो तपाईँले सक्नुहुनेछ अन्त कसैले भाँची दिएछ अनि मैले भाँचेर गाडी भएको थिएँ तपाईँलाई म यसको स्टेम काटेर गर्दछु भन्नुहोस् है यसको बिचमा तपाईँले देख्नु हुँदैछ होला यसको बिचमा यो चाहिँ खाली रहेको छ यहाँनिर केही पनि छैन अरूको काटेर हेर्नुभयो भने तपाईँको यो बिचमा यो बिचको भागमा डल्लै भरिएको हुन्छ तर पोइन्सेटिया अर्थात् यो लालुपातेको चाहिँ यो बिचमा चाहिँ के हुन्छ खाली रहेको हुन्छ र यो खाली रहेको कारणले गर्दाखेरि अरूलाई जसरी तपाईँले डाइरेक्ट बलुवामा सार्नुहुन्छ त्यो त्यस्तो प्रकारले सार्नु अलिकति गा अप्ठ्यारो नै या सार्नु नै पर्छ त्यसैले यसको अर्कै टेक्निक लगाएर हामीले सार्ने गर्छौँ त्यो कसरी सार्ने गर्छौँ त्यसको बारेमा अहिले म तपाईँलाई भिडियोमा नै जानकारी दिने नै छु
अलिकति पोइन्सेटियामा अरू भन्दा कटिङ राख्न मेहनत ज्यादा छ त्यसैले गर्दाखेरि पोइन्सेटियाको कटिङको प्राइस पनि अलिकति ज्यादा नै रहन्छ जहिले पनि
So, I'm going to root stem ball. I'm going to prepare it. Okay, so my pile of money, my root ball bonus. I'm going to root ball bonus. I will tell you about the video.